साथीहरु मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यी जति पनि फोटाहरु छन् मैले इमोबाट बनाएका फोटाहरु हुन्। तपाईहरुले पनि सजिलैसँग तपाईहरुका फोटाहरु छन् अन्य फोटोहरु छन् भने इमोबाट एआई जेनेरेट गरेर सजिलैसँग कुनै पनि फोटोहरु राम्रो देखिने बनाउन सक्नुहुनेछ। तपाईहरुले नेपालमा एआई को बारेमा सुन्नु भएको थियो होला, एकदमै चर्चामा आइरहेको थियो। त्यो समयमा तपाईहरुले माइक्रोसफ्ट अकाउन्ट बनाएर तपाईहरुले आफ्नो फोटोहरुलाई एआई जेनेरेट गरेर यस्ता फोटोहरु राम्रो देखिने फोटोहरु जस्तो लेख्यो त्यस्तै देखिने बनाउन सक्नुहुन्थ्यो भने अब तपाईहरुले आफ्नो इमोमा मेसेन्जरमा कुनै पनि एप्समा तपाईहरुले सजिलैसँग एआई जेनेरेट सिस्टम देख्न सक्नुहुनेछ। तपाईहरुले कुनै पनि फोटोहरु आफ्नो फोटोहरु अन्य फोटोहरु तपाईहरुले यस्तै खालको राम्रो देखिने बनाउन सक्नुहुनेछ। आज म तपाईहरुलाई इमोबाट एआई जेनेरेट गरेर यस्तै खालका फोटोहरु देखिने कसरी बनाउने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। आज मैले यस्तो इम्पोर्टेन्ट भिडियो लिएर आएको छु कि तपाईहरुले अब माइक्रोसफ्ट अकाउन्ट खोल्नु पर्दैन, बास तपाईसँग इमो अकाउन्ट भइहाल्छ। अहिलेको जमानामा अहिलेको समयमा इमो अकाउन्ट नहुने भन्ने त कुरै हुँदैन। त्यही भएर मैले यस भिडियो बनाएको। इमो त जो कोहीसँग हुन्छ र सजिलैसँग बनाउन सकियोस् भनेर मैले भिडियो बनाएको। तपाईहरुसँग इमो छ भने सजिलैसँग कुनै पनि फोटोहरुलाई एआई जेनेरेट गरेर एआई मार्फत यस्तै खालका फोटोहरु बनाउन सक्नुहुनेछ। एकदमै राम्रो पनि देखिन्छ। के तपाईहरुले पनि आफ्नो इमोबाट एआई जेनेरेट गरेर सजिलैसँग यस्ता खालका फोटोहरु बनाउन चाहनुहुन्छ? यदि बनाउन चाहनुहुन्छ भने भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तल्लोपट्टि सब्स्क्राइब लेखिएको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नु होला, किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले ल्याउँदा अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौं ढिला नगरी विषयवस्तुतिर। यस्तै खालका इमोबाट एआई जेनेरेट गरेर फोटोहरु बनाउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा आउनु होला। मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको स्क्रिनमा प्ले स्टोर होला, जस्ट सिम्पली यसलाई एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा सर्च एप्स भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर इमो एचडी भनेर टाइप गर्नु होला, इमो एचडी। यति टाइप गरिसकेपछि सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा इमो एचडी भनेर आइसकेको छ। तपाईहरुले यस इमो एचडी लाई नै इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि आफ्नो मोबाइलको स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ इमो एचडी भनेर आइसकेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको स्क्रिनमा लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो प्लस बटनमा एकचोटी टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मोरमा एकचोटी टच गर्नु होला। मोरमा टच गरिसकेपछि यहाँनिर मेरो इमोको प्रोफाइल यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि नाम यहाँनिर देख्न सक्नुहुन्छ, यो नाममा एकचोटी टच गर्नु होला। नाममा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि तलपट्टि राइट साइडमा देख्न सक्नुहुन्छ यो एडिटमा एकचोटी टच गर्नु होला। एडिटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा अवतार भनेर लेखेको छ सबभन्दा माथिपट्टि, यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। अवतारमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ सिलेक्ट एआई अवतार भनेर लेखेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको स्क्रिनमा ट्याप हियर भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नुपर्ने हुन्छ। ट्याप टु हियरमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा तपाईहरुले आफ्नो फेसले डाइरेक्ट फोटो खिचेर पनि एआई जेनेरेट गरेर बनाउन सक्नुहुन्छ भने तपाईहरुले अलरेडी नै फोटो खिचेर राख्नु भएको छ। त्यो फोटो ल्याउनलाई सबभन्दा पहिले राइट साइडमा देख्न सक्नुहुन्छ, यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा तपाईहरुले आफ्नो फोटो सिलेक्ट गर्नु होला। कहाँनिर फोटो खिचेर राख्नु भएको छ तपाईले त्यो फोटोलाई सिलेक्ट गर्नु होला। मैले एक फोटोले एकचोटी टच गरेर सिलेक्ट गरिसकेपछि तपाईहरुले पनि सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि जस्ट सिम्पली सेन्टरमा ल्याउनु होला। सेन्टरमा ल्याइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म भनेर यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, यसमा एकचोटी टच गर्नु होला। कन्फर्ममा टच गरिसकेपछि यहाँनिर लोडिङ देखाइरहेको छ, तपाईहरुले पनि वेटिङ गर्नु होला। यहाँनिर सक्सेसफुल भइसकेको छ। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर जेनेरेट भइरहेको छ। तपाईहरुले वेटिङ गर्नुपर्ने हुन्छ, तपाईसँग
जेनेरेट हुँदैन। तपाईले केही समय केही सेकेन्ड वेटिङ गर्नुपर्ने हुन्छ। वेटिङ गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मेसेज आइसकेको छ। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर ए अफ्टर बन्यो भनेर यहाँ मेसेज आइसकेको छ। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा एउटा फोटो एआई जेनेरेट यसरी भएर आएको छ भने तपाईहरुले यहाँनिर लेफ्ट साइडतिर स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अर्को फोटो यस्तो खालको आएको छ। थोरै स्लाइड गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको आछ। तपाईहरुले पनि सजिलैसँग यसरी आफ्नो इमोबाट एआई मार्फत जेनेरेट गरेर कुनै पनि फोटोलाई सुइटेबल देखिने राम्रो देखिने बनाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाई कस्तो खालको देखिनुहुन्छ। तपाईले यहाँनिर आफ्नो फोटोलाई लिएर सजिलैसँग जेनेरेट गर्न सक्नुहुन्छ। यो फोटो एआई जेनेरेट भइसकेपछि तपाईहरुले यस फोटोलाई अब केही मात्रामा कस्टमाइजेसन गर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर यसमा एकचोटि टच गर्न टच गरिसकेपछि यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटोमा टी-शर्टहरु लगाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो टी-शर्टमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर मेरो मोबाइलको होम स्क्रिनमा लोडिङ भइरहेको छ। तपाईहरुले वेटिङ गर्नु होला। मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर टी-शर्ट पनि चेन्ज भएर आएको छ। अब यसलाई तपाईहरुले डाउनलोड गर्नलाई या सेभ गर्नलाई सबैभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ यो डाउनलोड अप्सनमा एकचोटि टच गर्नु होला। यसमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अटोमेटिक डाउनलोड भइसकेको छ। यो फोटो अब हाम्रो मोबाइलको होम स्क्रिनमा गइसकेको छ। जस्ट सिम्पली आफ्नो मोबाइलको होम स्क्रिनमा ब्याक आउनु होला। ब्याक आइसकेपछि ग्यालेरीमा एकचोटि टच गर्नु होला। ग्यालेरीमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन फोटो बनाएको थिएँ त्यो यहाँनिर अगाडि आइसकेको छ। तपाईहरुले अन्य फोटोहरुलाई पनि यसरी इमोबाट एआई जेनेरेट गरेर सजिलैसँग फोटोहरु बनाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक एक सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै थ्यांक्स फर वाचिङ।